बजार पनि लाग्ने ठाउँ हो यो। नेपाली चाडहरुमा यहाँ चाहिँ नि मान्छेहरू आउने रमाउने पिकनिक खाने एउटा भनौँ न पिकनिक स्पट जस्तै खालको ठाउँ हो यो। छौं हैन बदी तल छ कहाँ देखिन्छ नि तल सबै तल हातमा ड्रोनबाट पनि केही एउटा भिडियो थोरै थोरै लिने हाम्रो प्लानिङ। यहाँ चाहिँ एक दुईजना बहिनीहरू फोटो खिच्न लागेका छन् हैन। यिनीहरू साना साना बहिनी। नयाँ वर्षको उपलक्ष्यमा चाहिँ नि बजार लाग्ने मेलाहरू लाग्ने ठाउँ हो यो। अहिले चाहिँ नि यहाँ जङ्गल छ, यहाँ पर चाहिँ नि खेल मैदान पनि। यहाँ चाहिँ नि मान्छेहरू
आउने रमाउने पिकनिक खाने एउटा भनौँ न पिकनिक स्पट जस्तै खालको ठाउँ हो यो। र अहिले हालसालै यो चाहिँ नि एकदम यहाँ बजार पनि लाग्दैन, यहाँ मान्छे आउने जमघट हुने पनि यहाँ केही पनि हुँदैन यहाँ। यो एकदमै उजाड भएको छ।